हामीले 250 वटा मेसिन यो प्रदेशमा जाँदैछ। प्रदेश नम्बर 4 मा, प्रदेश नम्बर 5 मा र प्रदेश नम्बर 6 र प्रदेश नम्बर 7 मा पानी पनि चेन्ज गरिराख्नुपर्छ। 24 घण्टामा चाहिँ पानी चेन्ज गर्नु, जति दिँदै गइसकेपछि पानी घट्दै जान्छ। अब चाहिँ सांसद यो कोभिडको मेडिसिन भनेर लेखेर दिन मिल्दैन। त्योभन्दा बेसिक मेडिसिन भनेको प्यारासिटामल हैन, भाइटामिन डी, जिङ्कहरू अनि सिरप है, खोकीको एन्टिहिस्टामिन, एन्टी एलर्जिक मेडिसिनहरू भन्छ। I am very happy to be able to assist those people who are suffering due to COVID-19. देशको यस्तो विषम परिस्थितिमा नेपालको सबै बिरामीहरूलाई लिएर हैन, सबैजना व्यक्तिहरूलाई सहयोग गर्नु पाउँदाखेरि चाहिँ म एकदमै धेरै खुसी छु, आभार छु। अनुरोध छ यहाँ प्यासीलाई पानी देऊ, भोकीलाई गाँस सगाउन, त्यसैमा धर्म हुन्छ पर्दैन लाखौँ लाख मन्दिरमा भेटी चढाउन। अनुरोध छ यहाँ प्यासीलाई पानी देऊ, भोकीलाई गाँस सगाउन, त्यसैमा धर्म हुन्छ पर्दैन लाखौँ लाख मन्दिरमा भेटी चढाउन। जसको नामै थाहा छैन, जसको आमै थाहा छैन, जसको सहारा कोही छैन, उनैको सेवा गर बुझी उनको मर्म, त्यसैमा तिमीलाई हुन्छ ठुलो धर्म हो, त्यसैमा तिमीलाई हुन्छ ठुलो धर्म। थ्याङ्क यू सो मच। ओके, हामी चाहिँ बोधिसत्व बिहारको यस कार्यक्रममा छौँ। हामी गरिब दुखी अशक्तको सहारा मास्टर बुद्ध उनी हुन् सहारा। गरिब दुखी अशक्तको आहारा मास्टर बुद्ध उनी हुन् सहारा। यस कार्यक्रमको आज हामी एउटा उद्घाटन अथवा चाहिँ सुरुवात गर्दैछौँ। हामीले चाहिँ यस कार्यक्रमको प्रमुख अतिथि हामी सबैका गुरु मास्टर विङ गुङजी, प्लिज ताली बजाएर स्वागत दिउँ उहाँलाई, जो लाखौँ लाख नेपालीका ढुकढुकी बुद्धको छोरा, उहाँलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी सामाजिक अभियन्ता, यो देशको हिरो, रियल हिरो ज्ञान साई सरलाई चाहिँ सभापतिको आसन गर्न आग्रह गर्न चाहन्छु। र यसै गरी अहोरात्र खटिने युवा व्यवसायी, उद्यमी, समाजसेवी, जो आफैमा सिङ्गर पनि, हरेक दिनदेखि अहोरात्र 24 घण्टा खट्ने आदरणीय व्यक्तित्व सांसदलाई पनि आसन गर्न आग्रह गर्न चाहन्छु। र यसै गरी हाम्रो संस्थालाई सपोर्ट गर्ने, हाम्रो टिममा सपोर्ट गर्ने भगवान्, डक्टर त हाम्रो भगवानै हुन्, तसर्थ चाहिँ प्रमिला कार्की बोधिसत्व बिहार नर्सलाई पनि सिटमा बस्न आग्रह गर्न चाहन्छु। र मेरो नाम तिलक बस्नेत, म पनि अहोरात्र अभियानमा खटिरहेको छु। मेरा थुप्रै गीतहरू यहाँले देख्न सक्नुहुन्छ, सयौँ गीतहरू छन्, करोडकलमा थुप्रै गीतहरू छन्। तसर्थ हिजो पनि मैले चाहिँ एउटा रिलिज गरेको छु, तपाईँलाई थाहा भएकै कुरा हो। र दुखी पीडितको लागि एउटा गीत गाएको छु। र हामी चाहिँ अबको यात्रा हामीले पश्चिममा थुप्रै ठाउँमा हामीले चाहिँ अब जनता बचाउने अभियानमा हिँडिरहेका छौँ। र आफ्ना केही कुरा राखिदिनुको लागि, यस अभियानको विषयमा बोलिदिनुको लागि र हामी पश्चिमको यात्रा जसरी तय गर्दैछौँ त्यसको आफ्ना केही भनाइ राखिदिनुको लागि चाहिँ आदरणीय व्यक्तित्व ज्ञानन साई सरलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद। देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई 10 औँलाव जोडी बिन्ती छ, नमस्कार। यतिखेरको अवस्थामा देशभरि महामारी फैलिएको छ। यो महामारी फैलिएको बेला यो देश, यो राष्ट्र, विभिन्न सङ्घ संस्था, विभिन्न अभियानहरूले राष्ट्रका नागरिकहरूको जीवन बचाइरहेका छन्। तर दुःखलाग्दो कुरा चाहिँ जति सरकारले गर्नुपर्ने हो त्यो काम नगरेको अवस्थामा आज यो देश र मुलुकका नागरिकहरू दूर दराजमा छन्। सबै नागरिक, सबै दाजुभाइहरू काठमाडौँमा मात्रै छैनन्, दूर दराजमा पनि आज अक्सिजन नपाएर, त्यहाँको स्वास्थ्य सामग्री नपाएर सयौँ नागरिकहरू, सयौँ दाजुभाइ तथा दिदीबहिनीहरू प्रत्येक दिन हामीले गुमाइरहेको अवस्था छ।
प्रत्येक दिन गुमाइरहेको अवस्थामा हामीले कसरी नागरिकहरूको जीवनलाई रक्षा गर्ने? यतिखेरको समय भनेको एक अर्कालाई विवाद गर्ने समय होइन। यतिखेरको समय भनेको एक अर्कालाई आरोप र प्रत्यारोप लगाउने समय होइन। यतिखेरको समय भनेको हामी सबै मिलेर देशका सबै नागरिकको जीवन रक्षा गर्ने हो। अब हामी छौँ, हामी मरेका छैनौँ, हामी जीवित छौँ। देशका तपाईँको दूर दराजका गल्ली गल्लीमा हामी यो ज्यान रहेसम्म तपाईँका लागि हाजिर हुनेछौँ। हस्, धन्यवाद। र एकदम आभार प्रकट गर्न चाहन्छु र त्यही अनुसार चाहिँ सम्पर्क गर्नुहोला, किनकि झन्डै 10 करोडभन्दा बढी सामग्री चाहिँ लगेर जाँदैछौँ। माफ गर्नुहोला, झन्डै 10 करोड बराबरको सामग्रीहरू हामी उपलब्ध गराउनेछौँ। हामीले 250वटा मेसिन यो प्रदेशमा जाँदैछ। प्रदेश नम्बर 4मा, प्रदेश नम्बर 5मा र प्रदेश नम्बर 6 र प्रदेश नम्बर 7मा 250वटा मेसिन। त्यो भएको हुँदाखेरि सबैले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँलाई भन्नुहोस्, सरी है, मलाई धन्यवाद छ। र यसै गरी चाहिँ आफ्ना केही भनाइ राखिदिनको लागि चाहिँ हामी सबैका गुरु, जसले गर्दा चाहिँ आज काठमाडौँमा झन्डै 3000-4000 व्यक्तिको घर घरमा चाहिँ गुरु रासन पुगेको छ। तसर्थ चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र भोलि हामीले चाहिँ डान्सरहरूलाई पनि चाहिँ हाम्रो अर्जुन तिवारी सरको टिमबाट 100 डान्सरहरूलाई चाहिँ हामीले चाहिँ करिब चाहिँ 5,000 बराबरको, एक पर व्यक्ति 5,000 बराबरको चाहिँ प्रोभाइड पनि गर्दैछौँ। त्यो पनि जानकारी गराउन चाहन्छु। अर्जुन तिवारी सरलाई चाहिँ सम्पर्क गर्नुहोला कोही कसैलाई समस्या छ भने है, कलाकारको टिमले। र त्यसै गरी आफ्ना केही कुरा राखिदिनको लागि चाहिँ गरिब दुखी अशक्तको आहारा मास्टर बुद्ध उनी हुन् सहारा। हामी सबैका प्रेरणाका स्रोत, आदरणीय व्यक्तित्व मास्टर विङङ सिलाई चाहिँ आफ्ना केही कुरा आग्रह गर्न चाहन्छु। नेपाली ट्रान्सलेटको लागि चाहिँ सांसर सिस्टर, ओके। तिलक बस्ने नमस्ते। तपाईँ अगाडि जानुहोस् न, त्यसले माइकमा बोल्नुपर्छ नेपाली। Dear brothers and sisters of the Dhamma of Nepal, the great nation of Nepal. सबैजनाहरूलाई, यहाँ उपस्थित सबैजनालाई मास्टर हुइगङ श्रीको तर्फबाट सबैजनालाई हार्दिक नमस्कार। I am very happy to be able to assist those people who are suffering due to COVID-19. देशको यस्तो विषम परिस्थितिमा नेपालको सबैजना सबै बिरामीहरूलाई लिएर हैन सबैजना व्यक्तिहरूलाई सहयोग गर्नु पाउँदाखेरि चाहिँ म एकदमै धेरै खुसी छु, आभार छु। I am a Buddhist monk from Taiwan. म चाहिँ ताइवानको एउटा बुद्धिस्ट मङ्क हुँ। As a Buddhist monk, we always see the birthplace of the Buddha, Nepal, as our second home. मैले चाहिँ म लगायत हामी सबै मङ्कहरूले ताइवानदेखि नेपाललाई चाहिँ गौतम बुद्ध जन्मिनु भएको देश नेपाललाई चाहिँ हामीले सधैँ हाम्रो एउटा जन्मघर नै हो भनेर चाहिँ दोस्रो घरको रूपमा हेर्ने गरेका छौँ। And so for all the Buddhists around the world are the same. They're very concerned about what is happening here. हामी जहाँ जन्मिए पनि हामी सबै बुद्धिस्टहरूले चाहिँ नेपाललाई चाहिँ एउटै हो, हामी सबै नेपालीहरू, हामी सबै मान्छेहरू एउटै हो, बुद्धिस्टहरू सबै एउटै हो भनेर हेरेका छौँ। This year in April, when the pandemic happened and we have a lockdown. लास्ट इयर चाहिँ This year. यो वर्ष चाहिँ अप्रिलमा जब यो फेरि पेन्डेमिक सुरु भयो, फेरि लकडाउन सुरु भयो। And on the news media, there are many stories about what is happening here. न्युज मिडियाहरूले चाहिँ धेरै धेरै घटनाक्रमहरू हैन धेरै कुराहरू चाहिँ मिडियामा ल्याइसक्नु भएपछि ल्याउनु भयो। When they see the people are not able to receive oxygen because of their condition, and even when they develop the serious condition and die from this condition, they have no way of going in peace. नेपालमा चाहिँ अक्सिजनको अभावले गर्दाखेरि चाहिँ धेरै मान्छेहरूले प्राण त्याग्नु पर्यो, धेरै समस्याहरू भोग्नु पर्यो हैन, धेरै गाह्रो परिस्थितिहरू यहाँ आइपुग्यो।
त्यो कुराहरू हामीले मध्यनजर गरिरहेका थियौँ। It really saddens them. Yeah, so they wanted to offer their help. अनि हामीले चाहिँ उहाँहरूले चाहिँ हामीलाई केही सहयोगहरूको अपिल गर्नुहुन्छ कि भनेर चाहिँ हेरिरहेका थियौँ, हामीले सहयोग गर्न खोजिरहेका थियौँ। Because as I said, all Buddhists recognize and see Nepal as their second home. And everyone here are their brothers and sisters. किनकि हामी बुद्धिस्टहरू जहाँ जन्मिए पनि, विश्वको जुन कुनामा जन्मिए पनि हामी सबै एउटै हौँ। बुद्ध नेपालमा जन्मिए पनि हाम्रो बुद्ध भनेको नेपालको भए पनि जहाँको भए पनि बुद्धिस्टहरू सबै एउटै नै हो भनेर हेर्छौँ। त्यही भएर हामीले सबैलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। So they cannot bear that kind of sadness. They wanted to help, offer their help to everyone. त्यही भएर बुद्धिस्टहरू सबैजनाले उहाँहरूको धर्म भनेकै कसैलाई दुखी देख्न नसक्नु, कसै पनि छटपटिएको हेर्न नसक्नु नै हो। Lord Buddha was born here 2,500 years ago. बुद्ध चाहिँ यहाँ 2050 वर्ष अगाडि नै जन्मिनु भएको थियो। Buddha is a historical person, not somebody we never meet. बुद्ध भनेको चाहिँ हामीले भेटेको न भगवान हो न मान्छे हो। हामीले चाहिँ उहाँको एउटा नाम सुनेर मात्रै होइन, बुद्ध यस्तो हुनुहुन्थ्यो उस्तो हुनुहुन्थ्यो भनेर सुनेर मात्रै हामी अगाडि बढिरहेका हौँ। And his teaching is the teaching of compassion. बुद्धले चाहिँ हामीलाई चाहिँ हामी कसरी बाँच्ने भन्ने आधारहरू सिकाइरहनु भएको हो। हामी कसरी सहनशील हुने, कसरी शान्तिमा बस्ने भन्ने कुराहरू सिकाउनु भएको हो। Only through compassion now we are able to have peace and happiness. हामीलाई चाहिँ शान्ति, धैर्यता हैन अनि कसरी एक आपसमा सहिष्णुतामा बस्ने भनेर सिकाउनु भएको हो। So that's why all of us as a Buddhist we benefit from his teachings. हामीले एक अर्काले चाहिँ सधैँ एक अर्कालाई चाहिँ जहिले पनि फाइदा के गराउनुपर्छ भन्दाखेरि बुद्धले हामीलाई के सिकाउनु भएको थियो भनेर एक अर्कालाई फाइदा गराउनुपर्छ भन्ने कुरा गर्नु। So during this pandemic crisis, they wanted to show their gratitude toward the Buddha by helping Nepal. त्यही भएर बुद्धले चाहिँ हामीलाई एक अर्कालाई गाह्रो परेको अवस्थामा यस्तो विषम परिस्थितिमा पनि एक अर्कालाई सहयोग गरेर नै एक अर्काप्रति कृतज्ञ हुनुपर्छ भनेर सिकाउनु भएको छ। So we have collected the donations from all over the world. It's from Taiwan, from China, from Hong Kong, from Malaysia, Singapore, Canada, USA, and Australia. यस्तो बेलामा चाहिँ यो विश्वमै फैलिएको महामारीको बेलामा चाहिँ यो बेलामा हामीले सक्दो सहयोग सबैलाई गर्नुपर्छ। विशेष गरी नेपालमा चाहिँ अक्सिजन नपाएर सबैजना छटपटिरहनु भएको छ भन्ने यो कुराहरूलाई मध्यनजर गरेर हामीले बोधिसत्व विहारको तर्फबाट चाहिँ विश्वको सबै देशहरूबाट सकेसम्म हङकङ, चाइना, मलेसिया, क्यानाडा, युएसए सबै देशहरूबाट चाहिँ डोनेसन उठाउन थाल्यौँ। कसरी हामीले चाहिँ जति सक्दो चाँडो चाहिँ सबैलाई हामीले सहयोग गरेर अक्सिजन प्रोभाइड गर्न सक्छौँ, अक्सिजन मात्र होइन धेरै राहतका सामानहरू चाहिँ दिन सक्छौँ भनेर चाहिँ डोनेसन लिन थाल्यौँ। We even cooperated with one of our fellow Buddhist temple in Taiwan, Tzu Chi Foundation in Taiwan. हामीले अर्को एउटा ठुलै फाउन्डेसन छ, त्यो चाहिँ ताइवानमा छ। त्यो चाहिँ त्सु ची फाउन्डेसन भन्ने छ। उनीहरूसँग पनि हामीले चाहिँ कोलाबोरेट गरेर फेरि अगाडि बढ्यौँ। So we have collected over 720 oxygen concentrator. हामीले चाहिँ उनीहरूसँग त्सु ची फाउन्डेसनसँग चाहिँ 720 वटा अक्सिजन कन्सन्ट्रेटरहरू चाहिँ हामीले उहाँबाट लिइसकेका छौँ र And over 200 non-invasive ventilators. अनि भेन्टिलेटर पनि हाम्रो अरू पनि आइरहेको छ हैन। त्सु ची फाउन्डेसनले चाहिँ हामीलाई त्यो पनि सहयोग गरिरहेको छ। And also other items that may help support those who are suffering because of the sickness. त्यो बाहेक चाहिँ उहाँहरूले त्सु ची फाउन्डेसनले चाहिँ हामीलाई अरू मेडिकल सामानहरू पनि अझै गर्ने भनेर हाम्रो अरू पनि कुराहरू भइरहेको छ र गर्नु पनि हुनेछ। त्यो चाहिँ एउटा ठुलो फाउन्डेसन भएकोले नेपालको परिस्थिति देखेर चाहिँ हामीसँगै मिलेर काम गर्ने भनेर चाहिँ गर्नुभएको छ। We are still asking people to help more because as we can see there are still lots more people need help.
हामीले चाहिँ दिनकै यति धेरै एप्लिकेसन लेटरहरू चाहिँ एक्सेप्ट गरिरहेका छौँ कि देशको विभिन्न कुनाहरूबाट चाहिँ हामीलाई निवेदनहरू आइरहेको छ, हामीलाई यस्तो चाहियो त्यस्तो चाहियो भनेर चाहिँ पठाइराख्नु भएको छ होइन। अनि त्यो पनि हामीले दिनदिनै हामीले लिइरहेका छौँ, लिस्ट बनाएर टिपेर लिइरहेका छौँ। अनि हामी चाहिँ हामीले कतिजनालाई सहयोग गर्न सक्छौँ, कतिवटा अर्गनाइजेसनहरूलाई सङ्घ संस्थाहरूलाई चाहिँ सहयोग गर्न सक्छौँ भनेर हामी अझै गर्दै गरिरहेका छौँ हामीले। So I wanted to especially thank our project manager, Mr. Sant Sharma, for helping us delivering all these compassion to all these people. मास्टर हुइगोङसीले चाहिँ यो प्रोग्रामको लागि स्पेसल्ली अहिले भइरहेको यो ग्रान्ड प्रोग्रामको लागि चाहिँ हाम्रो प्रोग्राम म्यानेजर शान्त शर्मा सरलाई चाहिँ एकदमै हार्दिक धन्यवाद दिन चाहनुहुन्छ। उहाँको सहयोग, उहाँको प्रोग्राम प्लान होइन, यो सबै कार्यक्रमहरू सफल भइरहेको चाहिँ उहाँको कारणले नै हो भनेर उहाँले एकदम स्पेसल थ्याङ्क यू दिन चाहनुभएको छ। Because of him, because I am a foreigner, I cannot speak the local language. I don't know how to communicate. So because of our brother, Sant, he's willing to help with a very big heart. So that's why we're very thankful to him. मास्टर हुइगोङसी उहाँ चाहिँ नेपालमा एज अ फरेनर भएर बस्नुभएकोले उहाँलाई नेपाली भाषा आउँदैन, म नेपाली भाषा बोल्न सक्दिनँ। यस कारणले मलाई धेरै समस्या हुन्छ। मैले चाहिँ एउटा फन्डहरू उठाउने, डोनेसन ल्याउने काम गरिरहेको छु, तर त्यो बाहेक जति पनि प्लान प्रपोजलहरू बनाउने होइन, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, कुन ठाउँमा कसरी के गर्ने, कसरी स्टाफहरूलाई म्यानेज गर्ने, कसरी कामहरू गर्ने, यो सबै कामको जिम्मेवारी चाहिँ शान्त शर्माले लिएको छ। त्यसकारण म शान्तलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, एकदमै आभारी छु भन्नुभएको छ। And then I know that tomorrow that he will engage in a trip to going to the west countryside of Nepal, in the remote areas, to deliver all these medical items to those people who are in need. भोलिदेखि चाहिँ शान्त शर्मा सर र हाम्रो टिमहरू चाहिँ भोलिदेखि नै नेपालको वेस्टर्न साइडतिर चाहिँ आफ्नो ट्रिप बनाएर जानुहुन्छ होइन। एउटा प्लान बनिसकेको छ। सामानहरू, मेडिकल आइटम, मेडिकल इक्विपमेन्टदेखि लिएर रासनको सबै सामानहरू लिएर चाहिँ उहाँहरू वेस्टर्न साइड अफ नेपाल जानुहुन्छ, जुन चाहिँ हाम्रो नेपालको विकट जिल्लाहरूदेखि लिएर विकट जिल्ला, नगरपालिका, गाउँपालिकाहरूको लागि चाहिँ यो आवश्यक सामग्रीहरू ठाउँ ठाउँमा पुगोस्, कोही पनि पीडित नहुन्, खान नपाएकोहरूले खान पाउन् यस्तो बेलामा होइन, अक्सिजन नपाएकोहरूले अक्सिजन पाउन् भनेर चाहिँ उहाँहरू त्यो ठाउँसम्म पनि पुग्नुहुनेछ भोलिदेखि नै। I sincerely pray to the Buddha for his blessings that when he delivers all these items, you will be blessed with all these things so that you will regain your health. And at the same time, we will hope that this pandemic will hurry and cease so that everybody will regain their normal life again. मास्टर हुइगोङसी भन्नुहुन्छ कि म एकदमै भित्रदेखि के इच्छा राख्छु भने यो सामग्रीहरू सबै ठाउँमा पुगेर यसको उचित मूल्याङ्कन होस्, यसले चाहिँ सही सदुपयोग पाओस्, सही सदुपयोग होस्, यसको ठाउँमा पुगोस्, जसलाई चाहिएको छ उसले उपयोग गर्नु पाओस् र चाँडै नै यो विषम परिस्थिति चाँडै नै पहिलाको जस्तो नर्मल डेजहरूमा सुरु होस्, नर्मल दिनहरूमा सुरु होस् र सबै जनताहरूले आफ्नो पहिलाको जस्तै दिनहरू चाहिँ बिताउन पाउन्, पहिलाको जस्तै स्वास्थ्य लाभको चाहिँ म एकदमै कामना गर्छु। I thank you very much for giving me this opportunity. Thank you. धेरै धेरै धन्यवाद, सबैजनालाई धेरै धेरै धन्यवाद। मलाई यो पनि यो आवश्यक कुराहरू बोल्न दिनुभएकोमा र आवश्यक गर्न दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। थ्याङ्क यू सो मच परिमला कार्कीज्यू र यसै गरी चाहिँ हाम्रो मास्टर थ्याङ्क यू सो मच। र अब हामीले चाहिँ एउटा सेम्पल उद्घाटन गर्दैछौँ खुलेर। त्योभन्दा अगाडि चाहिँ हाम्रो नर्स परिमला कार्कीज्यू बोधिसत्व बिहारबाट केही कुरा राखिदिन आग्रह गर्न चाहन्छु। नमस्ते, म प्रमिला कार्की बोधिसत्व बिहारमा कार्यरत स्टाफ नर्स। विगत 1.5 वर्षदेखि बोधिसत्व बिहारमा काम गरिरहेकी छु।
हामीले चाहिँ यो ग्लोबल पेन्डेमिक भनौँ कोभिड-19 ग्लोबल पेन्डेमिकमा चाहिँ यो वर्ष मात्र होइन, हामीले पोहोर साल पनि धेरै कामहरू गरेका थियौँ बोधिसत्व विहारको तर्फबाट होइन। त्यही भएर पोहोर सालको कामहरूले चाहिँ हामीलाई यो वर्ष पनि केही गरौँ भन्ने एउटा जागरुक बनाएकोले होइन, इन्करेजमेन्ट दिएकोले गर्दाखेरि चाहिँ मोटिभेट भएर हामीले योपालि पनि केही गरेका छौँ मास्टरको आशीर्वादले। यसको लागि चाहिँ अब सबैभन्दा पहिला चाहिँ हाम्रो मास्टर हुइवंशीलाई थ्याङ्क यू भेरी मच, यो एउटा इनिसिएसन लिनुभएकोमा। साथसाथै अर्को हाम्रो शान्त सरलाई अघि नै हामीले एक्सप्लेन गरिसकेका छौँ, सबै प्लान प्रपोजलहरूदेखि लिएर कसरी इम्प्लिमेन्ट गर्ने के गर्ने भन्ने कुराहरूमा चाहिँ उहाँले नै सबै हेरिराख्नु भएको छ। हामीले चाहिँ यसमा कामहरू गर्ने मात्रै हो है। हामीले चाहिँ बोधिसत्व विहारबाट सुरुमा चाहिँ कसरी चाहिँ मानिसहरूलाई भोको मानिसहरूलाई पेट भर्ने भनेर हेऱ्यौँ। त्यसमा चाहिँ हामीले रासन दिन थाल्यौँ। रासन दिँदै अब बिचमा हस्पिटल जानलाई अलिकति गाह्रो हुने, स्वास्थ्य चौकी जाँदाखेरि त्यहीँबाट कोभिड सरिहाल्छ कि होइन, यस्तो खालको गाह्रो परिस्थितिमा के गर्ने भन्दाखेरि चाहिँ बेसिक कुराहरू, बेसिक मेडिसिनहरू जस्तै प्यारासिटामलदेखि लिएर डिकोल्ड अनि एन्टी एलर्जिक मेडिसिनहरू, सिरपहरू चाहिँ हामीले ठाउँबाट लोकल ठाउँबाट नै प्रोभाइड कसरी गर्न सकिन्छ भनेर एउटा मिटिङ राखेर चाहिँ त्यो अनुसारको हामीले काम गर्न थाल्यौँ। त्यसमा चाहिँ हामीले के गर्न सकिन्छ भनेर गर्दाखेरि चाहिँ फर्स्ट एड मेडिसिनहरू पनि दिन थालेका थियौँ। यो वर्षदेखि चाहिँ अनि हामीले के गर्यौँ भने हामीले जति अर्गनाइजेसनहरू जस्तै हस्पिटल अनि गाउँपालिका म्युनिसिपालिटीहरूलाई चाहिँ हामीले एउटा क्याटेगोरी अनुसार छुट्याएर क्याटेगोरी 1, 2, 3 भनेर छुट्याएर प्याकेज बनाएर मेडिसिन अनि मेडिकल इक्विपमेन्ट, मेडिकल सप्लाइजहरू पनि हामीले दिन थालेका छौँ है। किनभने योपालि चाहिँ पोहोर सालको भन्दा अलिकति बेसी नै कोभिडले गर्दाखेरि चाहिँ एउटा यो मोर्टालिटी रेटहरू पनि बढिरहेको छ है। त्यसले गर्दाखेरि चाहिँ हामीले अब योभन्दा बेसी के गर्न सक्छौँ भनेर यो अगाडि बढाएको प्रोग्राम हो। यसमा चाहिँ अब हामीले क्याटेगोरी 1, 2, 3 भनेर छुट्याएका छौँ। क्याटेगोरी 1मा चाहिँ गाउँपालिकाहरू पर्छन् है, रुरल म्युनिसिपालिटी भनौँ। क्याटेगोरी 2मा चाहिँ म्युनिसिपालिटीहरू, नगरपालिकाहरू पर्छन् र क्याटेगोरी 3मा चाहिँ हस्पिटलहरू पर्छन्। अब हामीले अलिकति विकट ठाउँकोहरूलाई चाहिँ क्याटेगोरी 2मा पर्नेहरूलाई पनि 3मै राखेर ताकि उनीहरूले चाहिँ अलिकति धेरै सामान पाउन् भनेर गरिदिएका छौँ। अब क्याटेगोरी 1, 2, 3मा चाहिँ हामीले कति सामान राखेका छौँ भनेर हामी हेर्छौँ है। क्याटेगोरी 1मा हेर्नुहोस् है, क्याटेगोरी 1मा गाउँपालिका भनेका छौँ, 2मा म्युनिसिपालिटी भनेको छौँ, 3मा हस्पिटल्सहरू भनेको छौँ। त्यसमा प्राइमेरी हेल्थ केयर सेन्टर पनि भन्छौँ, जसमा चाहिँ गाउँहरूमा अलिकति हस्पिटलहरू चाँडै पुग्न नसक्ने ठाउँहरूमा डेलिभरी केसहरूदेखि लिएर होइन अलिकति ठुलो मेजर केसहरू पनि हुने गर्छन्। त्यस्तो ठाउँहरूमा चाहिँ हामीले अलिकति बेसी सामानहरू हालेर पठाउने गरेका छौँ। र हाम्रो मेडिकल प्याकेजमा चाहिँ के पर्छ भन्दाखेरि हामीले पिपी सुटहरूदेखि लिएर फेस सिल्ड होइन, पिपी सुट, फेस सिल्ड अनि मेन कुरा भनेको अक्सिजन कन्सन्ट्रेटर भइहाल्यो। अनि त्यसपछि अर्को ग्लुकोमिटर, थर्मल गन, बिपी सेटहरूदेखि लिएर ह्यान्ड वास, सेनिटाइजर, फिनाइल, हार्पिकहरू पनि सबै हालिदिएका छौँ। अनि यसमा चाहिँ हामीले क्याटेगोरी 1मा क्याटेगोरी 1, 2, 3 गर्दाखेरि पिपी सेट चाहिँ 5, 10 र 75 रेस्पेक्टिभली भनेर राखेका छौँ। त्यसै KN95, 25, 50 र 250 भनेर रेस्पेक्टिभली। अब सर्जिकल मास्क 200, 500 र 1000 भनेर रेस्पेक्टिभली गरेका छौँ। हस्पिटललाई अलिकति धेरै बढी युज हुने हुँदा हामीले हस्पिटललाई अलिकति बेसी प्रायोरिटीमा राखेका छौँ। अब त्यस्तै कन्सन्ट्रेटर चाहिँ हामीले अहिले 5 लिटरको कन्सन्ट्रेटर चाहिँ 1, 2 र 5 भनेको चाहिँ हस्पिटलको लागि अलिकति धेरै चाहिन्छ भनेर राखेका छौँ। त्यस्तै पल्स अक्सिमिटर पनि राखेका छौँ, पल्स अक्सिमिटर 1, 3 र 5 रेस्पेक्टिभली। अर्को चाहिँ हामीले थर्मल गन पनि राखेका छौँ, थर्मल गन 1, 1, 2। अब गाउँपालिकाहरूमा धेरै स्वास्थ्य चौकीहरू पनि हुँदैन, जहाँ सानो हुन्छ एकछिन आउँछन् गरेर गइहाल्छन् भनेर चाहिँ हामीले त्यसरी छुट्याएर सबै रासनल सहित नै राखेका छौँ हामीले। अर्को अब फेस सिल्डहरू पनि हामीले अकर्डिङ टु पिपी सेट सबै क्याटेगोरी वाइज राखेका छौँ है। अब ग्लुकोमिटर चाहिँ स्पेसली कोभिड हुँदाखेरि चाहिँ प्रायः जस्तो हाइपरटेन्सिभ र डायबिटिक पेसेन्टहरूलाई चाँडै हुन्छ भनेर हामीले ग्लुकोमिटर पनि एउटा प्रायोरिटी बेस राखिदिएका छौँ है। सुगर हेर्नको लागि ग्लुकोमिटर पनि 111 भनेर राखिदिएको छ।
छौँ। अनि स्प्रेयर क्यान चाहिँ सेनिटाइजर सबै ठाउँमा स्प्रे गर्नुपर्छ भनेर एउटा भनेर राखिदिएका छौँ। त्यस्तै गरी काम गर्ने ठाउँमा चाहिँ डिस्पोजेबल हेयर क्याप पनि चाहिन्छ भनेर हामीले 50, 100 र 500 भनेर चाहिँ राखेका छौँ। अब ह्यान्ड वास, सेनिटाइजर, फिनाइल चाहिँ गाउँपालिकामा 10-10 र 5 लिटर गरेर राखेका छौँ भने म्युनिसिपालिटी नगरपालिकामा चाहिँ 20-20 र 10 गरेर लिटरमा राखेका छौँ। अब हस्पिटलमा चाहिँ हस्पिटल ठुलो हुन्छ, धेरै चाहिन्छ भनेर हामीले 50-50-50-25 को हिसाबले लिटरमा हामीले राखिदिएका छौँ। यसरी क्याटेगोरी वाइज छुट्याएको छौँ। अब हामीले अर्को चाहिँ मेडिसिन पनि हामीले प्याकेजमा राखिदिएका छौँ। क्याटेगोरी 1, क्याटेगोरी 2, क्याटेगोरी 3 भनेर मेडिसिनमा राखिदिएका छौँ। अब धेरैले चाहिँ हामीलाई मेडिसिन पनि चाहियो भनेर एउटा डिमान्ड बेस ल्याएको भएर हामीले जसले डिमान्ड गर्नुभयो उहाँहरू बाहेक पनि हामीले सबैलाई नै अब प्रोभाइड गर्न सक्छौँ भनेर मेडिसिन पनि हामीले राखिदिएका छौँ। मास्टरले चाहिँ ल हामी सबैलाई दिउँ न त भनेर एउटा चाहिँ बनाउनु भयो, प्लान बनाउनु भयो। त्यो अनुसार चाहिँ हामीले क्याटेगोरी वाइज चाहिँ मेडिसिन राख्यौँ। अब बजेट चाहिँ हामीले कसरी छुट्याएको छौँ, 20 देखि राउन्ड अबाउट 25,000। त्यस्तै क्याटेगोरी 2 को लागि चाहिँ 30 देखि 35,000 को बजेट छुट्यायौँ र हस्पिटलको लागि चाहिँ 50 देखि 55-60,000 को चाहिँ एउटा बजेट छुट्याएर हस्पिटलको लागि मेडिसिन राख्यौँ। अब मेडिसिन चाहिँ किन यति भन्नुहुन्छ भने चाहिँ हामी डक्टर होइन, हामीले प्रेस्क्राइब गरेर यो कोभिडको मेडिसिन भनेर लेखेर दिन मिल्दैन। त्योभन्दा बेसिक मेडिसिन भनेको प्यारासिटामल होइन, भाइटामिन डी, जिङ्कहरू, अनि सिरप है, खोकीको एन्टिहिस्टामिन, एन्टी एलर्जिक मेडिसिनहरू भन्छ। त्यो बाहेक सलाइनहरू पनि हामीले एक डब्बा भनेर सबै राखिदिएका छौँ। यो चाहिँ हामीले एउटा प्याकेज बनाएर, मैले समग्रमा मेडिसिन भनेको यो बाहेक अरू पनि थुप्रै मेडिसिनहरू छन्, त्यो चाहिँ बक्स अनुसार क्याटेगोरी वाइज हामीले छुट्याएर राखिदिएका छौँ। यति नै हो, हामीले अहिले चाहिँ यो प्याकेजमा राखेका छौँ। अब भोलिदेखि हाम्रो वेस्टर्न नेपाल चाहिँ ट्रिप सुरु हुन्छ, शान्त सर विथ अल टिम है। यो टिममा चाहिँ हामीले रासन पनि सँगै हामीले पठाउने एउटा योजना छ। हाम्रो टिम बोधिसत्व नेपालले चाहिँ हाम्रो स्लोगन नेपाल लकडाउन इमर्जेन्सी रिलिफ, गरिब दुखी अशक्तको आहारा, मास्टर बुद्ध उनै हुन् सहारा भनेर एउटा स्लोगन बनाएर सुरु गरेका छौँ। यिनै हो। म प्रमिला कार्की चाहिँ यो बोधिसत्व बिहारमा काम गरेर या सँगै काम गर्नु पाउँदा चाहिँ यो यस्तो विषम परिस्थितिमा एज अ नर्स बोधिसत्वबाट काम गर्नु पाउँदाखेरि चाहिँ एकदमै धेरै नै खुसी छु। आफ्नो चाहिँ छुट्टै पहिचान बनाउन सफल समाजसेवी शान्त शर्मा सरलाई चाहिँ म आफ्नो के कुरा राख्ने आग्रह चाहन्छु। त्यसपछि हामी चाहिँ कन्स्ट्रक्टर खोल्नेछौँ। सबैलाई नमस्कार। म शान्त शर्मा, यो प्रोग्रामको कोअर्डिनेटर। यो यहाँको आजसम्मको स्थिति हामी पुग्नलाई हाम्रो जे कुरामा पनि भविष्य जोडिया हुन्छ। यही भविष्यमा यही लकडाउन, आजको भन्दा पहिलो लकडाउनमा हामीले 2,10,000लाई हामीले खाना खुवाएको थियौँ। त्यो बेला मैले टोटल साइलेन्समा थियौँ हामी, सायद कति मिडियालाई थाहै थिएन। हामी आफ्नो काम गरिरहेको थियौँ, हामी मिडियामा गएकै थिएनौँ। 1 वर्ष लगभग 6-7 महिना जति हामीले चाहिँ काम गऱ्यौँ। त्यसपछि त्यही क्रममा तपाईँको चाहिँ 1,000भन्दा बढी अपाङ्गहरूलाई रासन बाँड्यौँ। त्यही क्रममा फेरि दोस्रो हाम्रो वज्रपात नेपालीलाई पर्यो। हाम्रो सिन्धुपाल्चोकमा र नुवाकोटमा के अरे बाढी र पहिरो गयो। अनि त्यहाँको सिडु साहबको रिक्वेस्टमा हामीले लगभग 550 प्याकेज हामीले तुरन्त राहत दिएको थियो, सहयोग गरेका थियौँ। म चाहिँ यो राहत भन्न मन पराउँदिनँ, म सहयोग भन्ने मन पराउँछु। त्यसले गर्दाखेरि यो सब सहयोग गरेका थियौँ हामीले। त्यही एक्सपिरियन्समा त्यही टिम लिएर त्यसमा थप हाम्रो तिलक सर अहिले जोडिनु भएको छ, हाम्रो ज्ञान साई सर जोड्नु भएको छ। यो झन् गर्व हो बोधिसत्व बिहारको लागि। हामी टिम भएर हामी चाहिँ यो अहिलेसम्म हामीले चाहिँ लगभग 17-18 दिन जति भयो हामीले काम सुरु गरेको। हामीले कान्ति बाल अस्पतालमा, टिचिङमा, क्षेत्रपाटी निःशुल्क हस्पिटलमा अनि पिपल्समा हामीले निःशुल्क खाना वितरण गरिरहेछौँ। अहिले निःशुल्क खाना बनाएर बिहान बेलुका 2 छाकै अन्डा सहितको हामीले वितरण गरिरहेछौँ। र सेकेन्ड फेजमा हामीले अपाङ्ग, असहाय, तपाईँको के भन्छ सुत्केरी महिलाहरूलाई हामीले चाहिँ रासन दिइरहेछौँ। त्यो रासनमा हाम्रो प्याकेज हुन्छ, रासन प्याकेज। त्यसमा हाम्रो चाहिँ एक बोरा चामल 25 किलोको,
5 किलो दाल हुन्छ, 5 किलो गेडागुडी हुन्छ, त्यसपछि गएर 2 लिटर तेल हुन्छ, 500 ग्राम मसला हुन्छ, 1 पाका नुन हुन्छ र 1 क्रेट अन्डा हुन्छ। त्यसरी हामीले अहिले लगभग 700 भन्दा बढीलाई बाँडिसक्यौँ। त्यो क्रम अहिले जारी छ। हाम्रो टिम सीताजीले लिड गर्नुहुन्छ, सीता भण्डारी, उहाँले गएर बाँड्दै हुन्छ। अहिले पनि बाँडिरहनु भयो होला। अरू बेला हामी तिलकजीको नेतृत्वमा सधैँ दुई टिम भएर हामीले बाँडिरहेछौँ। त्यही सिलसिलामा तपाईँको चाहिँ अब अनि यहाँ अक्सिजनको अभाव भएपछि मास्टरले भन्नुभयो अक्सिजनमा के गर्न सकिन्छ। हामीले प्लान्ट पनि ल्याउने उपाय गऱ्यौँ, तर प्लान्ट ल्याउन सकेनौँ। 1.5 महिना 2 महिना लाग्छ भन्न थालेँ। भनेपछि मास्टरले टोटल गरेर 720वटा अर्डर गर्नुभएको छ, जसमा कि 201 लट आज झऱ्यो। त्यो लगभग हामीले त्यसपछि गएर हिजो तपाईँको 220वटा झऱ्यो, गएर 420वटा झरिसक्यो। अरू आउने क्रम छ प्लेनमा, गएर जम्मा 720वटा आउँदैछ। त्यही क्रममा हामीले अहिलेसम्म ओखलढुङ्गा के अरे हाम्रो आज अघि भर्खर ओखलढुङ्गा जाँदै थियो मेडिकल टिम, मेडिकल सब सेट लिएर। त्यसपछि हामीले गोर्खा पठाएछौँ, त्यसपछि हामीले नुवाकोट पठाएछौँ, त्यसपछि पोखरा गण्डकीमा अघि भर्खर बाढे हामीले सबै लगभग 8-9वटा अस्पताल र स्वास्थ्य केन्द्रलाई बाँडिसक्यौँ भनेर खबर आयो होइन। त्यसरी नै गरेर हामीले चाहिँ के भन्छन् दोलखा गएको छ, दोलखाका पनि गइसकेका छ। अनि अब वेस्टको कुरामा हामी हिजो भोलिदेखि हाम्रो ज्ञान सरले भने जस्तै हामीले चाहिँ अभियान सुरु गर्दैछौँ। त्यही हो अहिलेसम्म अपडेट। अब भविष्यमा अरू अपडेट गर्दै रहन्छौँ। धन्यवाद। रमिला पानी हाल्नु, यसरी पानी हाल्नु, यसरी यहाँ म्याक्सिमम पानी हुने हुन्छ। यसरी पानी राख्ने। अब त्यहाँ यसरी लक गर्न पऱ्यो। अब त्यसपछि पहिला यो जोडाउनु क्लिन वाटर र सफा पानी हाल्नुपर्छ। त्यो बत्ती नआएन नि अहिले यो पहिला के त भनै त्यसै बत्ती आछ। आयो यहाँ आयो। त्यो राम्रोसँग जोडिया छैन यो प्लग आउने जाने गरिरहेको चेक गर्नुपर्छ पहिला अहिले हावा फालेको छैन भनेर होइन। अक्सिजन फाल्छ यहाँ। अक्सिजन आइराखेको छ। यो दूर दराजमा दुर्गममा सबभन्दा बढी दुर्गममा जहाँ अक्सिजन सिलिन्डर लिन सकिँदैन, सिलिन्डर लिएर मात्रै हुँदैन, सिलिन्डर रिफिल गर्नुपर्छ। त्यो झन्झट चाहिँ हट्यो। पानी पनि चेन्ज गरिराख्नुपर्छ। 24 घन्टामा चाहिँ पानी चेन्ज गरी जति लिँदै गइसकेपछि पानी घट्दै जान्छ। जब पानी सक्यो भने चाहिँ चेन्ज गर्नु पऱ्यो होइन। सक्यो पनि नसक्यो पनि चल्छ। यो चाहिँ 250वटा पिसहरू यतापट्टि हेर्नु पर्यो। जाँदैछ। जम्मा 700वटा पिसहरू, यसरी बटारिनु भएन, 720वटा पिस। बटारिनु भएन, सिधै गरेर मसला लाउनुले है। यो लाउनुभन्दा अगाडि चाहिँ हामीले हेर्नु पऱ्यो त्यो चाहिँ अक्सिजनको फ्लो कति हामीले कति लिटर पर मिनट हामीले लिन्छौँ भनेर हेर्नु पऱ्यो। यो चाहिँ 0 मात्रै होइन, यहीँ मतलब हामीले चाहिँ कति चाहिन्छ होइन, बिरामीलाई कति चाहिन्छ, थोरै चाहिएको छ है, थोरै चाहिएको छ भने 2 लिटर पर मिनट भनेर आइरहेको छ। यसको म्याक्सिमम लेभल भनेको रेटमा दिइरहेछ। योभन्दा हामी माथि जानु मिलेन, यहाँ योभन्दा माथि नजा भन्छ होइन, योभन्दा माथि हामी जानु मिल्दैन। यसको चाहिँ क्यापेसिटी भनेको 5 लिटर पर मिनट, किनभने 5 भन्ने लेखा छ नि होइन, 5 लिटर पर मिनट 5 लिटरको हो। त्योभन्दा योभन्दा बेसी जान मिलेन। अलिक गाह्रो भएको छ भने यहाँसम्म जान मिल्यो, योभन्दा माथि जानु मिलेन। त्यसपछि सिधै यस्तो पेसेन्टलाई पर मिनट एकदम म्याक्सिमम आवश्यक पऱ्यो भने 5 त्योभन्दा जानु सकिँदैन। यसको क्यापेसिटी नै त्यति छ। अब यो यो बढाएपछि घटाएपछि मात्रै यो लाउने, किनभने भत्ता आउँछ, भत्ता आउँछ तर्साउँछ नि त होइन।
यो बटारेकोलाई सिधा गर्ने यो एकपटकमा एकजना मात्रै युज गर्न पाउनु यो दुईटाले अर्को कहाँ जोड्नु सक्छ यो नाकमा राख्नुहुन्छ उहाँले होइन त्यहाँदेखि अनि त्यसपछि कस्तो छ अक्सिजन मिठो छैन तितो छैन स्वादै छैन अनि यो चाहिँ हामी पछाडि घटाउन बढाउन मिल्छ है त्यसरी लाउने लगाउँदाखेरि चाहिँ पोजिसन चाहिँ उठ्नै नसक्ने मान्छे छ भने त सुत्तैले लाउनु पऱ्यो भरसक चाहिँ उसको चाहिँ अलिकति यो लेभल चाहिँ उठेको हुनु पऱ्यो कि चियरमा बस्छौँ नि हामी त्यस्तो पल्टेखेरि र निकाल्ने अब यो चाहिँ फेरि बाफ लिने हो कि यहीँबाट यो त्यसको पछाडि यो जोड्ने पछाडि तान्ने बाफ लिने पनि यही हो होइन बाफ चाहिँ